हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ। 70 पछि हामी लगभग 10 वर्ष जति करिब हामी सानो पार्टी भयौँ, र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयौँ, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमी कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्ष छौँ यो राष्ट्रिय सम्मेलनमा। हाम्रो मान्यता सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादलाई सिद्धान्त मानेका छौँ, र त्यसको सङ्गठनात्मक सिद्धान्त के भने जनमति केन्द्रित हो। कतै त्योबाट विचलित भएन भन्नेमा पनि हामी समीक्षा गर्छौँ। त्यस कारणले पार्टी निर्माणमा केन्द्रीकृत अभिव्यक्ति दिने, एकताबद्ध हुने, क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने तर परम्परागत ढङ्गले क्रान्ति होइन नयाँ ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने, नेपाली जनताको रूपान्तरणको सपनालाई पुरा गर्ने कुरामा केन्द्रित छौँ। त्यो ढङ्गको पार्टी निर्माण, त्यो ढङ्गको पार्टी कसरी बढाउन सकिन्छ, यो विषयमा हामी केन्द्रित भएर छलफल बहस गर्नेछौँ।